So finally guys, I reached the Gonchula Mandwar in Gangtok. Our bike riding journey is starting here from Gonchula Mandwar to Tsomgo Lake, Cholsa, Haspapuri. And I'm very excited. We are going to another long ride. Yes, new chapter, new journey. With more than 500 riders. Now finally our journey is starting to here from Ganjula Mandal, and this ride was a very big plan. My friend Zorna invited to ride a bike, and I am so grateful to Miss Zorna, and I want to say thank you so much for inviting me. Guys, हामी चाहिँ I love bro जग्गामा गइसकेको छौँ। यस्तो छ यहाँको दृश्यहरू चाहिँ। अब चाहिँ जाडो हुन थाल्यो, ताम्नु थाल्यो के हो? र यति बेला चाहिँ एकदमै मनोरञ्जन लिँदै गरेको अवस्था है, बाइक राइडिङ गर्दै। र हामीसँग अगाडि हुनुहुन्छ टोटल हामीसँग जस्तै 500 भन्दा अब बाइक छ, 500 भन्दा अब बाइकहरू छ। अगाडि छ भन्नेको लागि पछाडि साइडको मात्रै बिचमा जस्तो लाग्दैछ मलाई है। र अहिले भने चाहिँ छङ्गु पुग्न लागिसकेको छौँ। पुग्यो भन्दा you can see Tsomgo Lake, one of the beautiful places in our sikkim. Finally अहिले चाहिँ हामी Tsomgo Lake आइसकेको छौँ र देख्न सक्नुहुन्छ Tsomgo Lake यसपल्ट छ। यहाँको दृश्यहरू चाहिँ यस्तो छ। यहाँ पानीहरूले रोक्ने यहाँनिर सब गर्नु सक्नुहुन्छ तपाईँहरू धेरै चल्ने इच्छा गर्नेहरू त्यस्तै छ गाइस हाम्रो राइडरहरू। गाइस म चाहिँ माथि पुगेर फर्किँदैछु र अरू जाँदैछ। एकदमै दामी दामी भ्यूहरू छ, एकदमै दामी दामी दृश्यहरू। र अब सुन्नुमा आउँदाखेरि अब चाहिँ अब यहाँनिर लन्च हुन्छ भनेर भन्दैछ है। अब यहाँनिर हामी बाइक त्यहाँ राखेर हामी लन्च गर्ने छौँ गाइस। फाइनल आइपुगेको छ। यो चाहिँ हाम्रो आजको
वाउ व्हाट अमेजिङ प्लेस गाइस हेर्न सक्नुहुन्छ तपाईँहरूले र यो चाहिँ एकदमै प्लान्टिङ गरेको यो प्लेस होला यो चाहिँ एकदमै आफै नेचुरली है आफै उम्रेको यो प्लान्टिङ गरेको होइन आफै उम्रेको आफै फुलेको फुलहरू तपाईँले हेर्न सक्नुहुन्छ वाउ वाउ गाइस हेर्न सक्नुहुन्छ तपाईँले एकदम सुन्दर दृश्यलाई अब साथीभाइहरू आउँछ तलनिर यहाँ कसै आफ्नो आफ्नो भ्लग बनाउनु बित्ती छ भने बेला कसै आउँदैछन् कसै गए यो दृश्यलाई हेर्दै गर्दाखेरि मलाई चाहिँ त्यो सिल्क रोड है जलुकको रोडको याद आयो एकदमै त्योभन्दा सुन्दर यहाँबाट देखिँदो रहेछ है एकदम मजा आइरहेको छ साथीभाइको मेरो देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँको भ्यूहरू वा हाम्रो राइडरहरू हुनुहुन्छ र गाइस र म चाहिँ एन्ड पोइन्टसम्म पुगेर फर्किँदैछु र यहाँदेखि माथि चाहिँ एकदमै जानु सक्दैन एकदमै रोडिङ माथितिर पुरै ब्लक गरेको छ बाइकहरू इन्फिल्डहरू पनि पुरा अड्किरहेको छ कोही लडिरहेको छ र म चाहिँ फर्केँ यहाँबाट र कोही मेरा साथीहरू म चाहिँ फर्किँदैछु माथि पुगेर भने त्यहाँबाट म चाहिँ बाटो अहिले चाहिँ हामी यहाँनिर अड्किरहेको छौँ यहाँदेखि उकालो चाहिँ अफरोडिङ रहेछ यहाँ चाहिँ हिमाल लाइनहरू पनि एकदमै चढ्न गाह्रो भइरहेको छ धेरैवटा लड्यो भने खबर आउँदैछ अब मेरो आनन्द फाइदा चाहिँ छिट्टै कुरा आएन र यहाँनिर चाहिँ अहिले चाहिँ अकमकिरहेको अवस्था यहाँनिर चाहिँ अहिले र तपाईँहरूलाई चाहिँ यतिखेर यो भ्यू देख्न सक्नुहुन्छ यहाँनिर यस्तो मजाको स्याटिस भ्यूहरू छ सक्नुहुन्छ र हाम्रो यहाँनिर राइडर्सहरू चाहिँ एकदमै तयार हुनुहुन्छ जानुको लागि तर दोधारमा हुन्छ उहाँहरू पनि जानको लागि तयार पनि हुनुहुन्छ तर फिलहाल छैन र यति बेला पनि चाहिँ एकदमै रोमाञ्चक भ्यूमा है दृश्यमा इन्जोय मेरो साथीहरू इन्जोय गरिरहेको अवस्था सास लिनु गाह्रो मेरो सृष्टिको सुन्दरता यसलाई बनाउने सबको मान्छे दुई मिलेर बन्न सक्छ वाउ थ्याङ्क यू जिजस ग्लोरी गॉड र अहिले भने चाहिँ फर्किँदैको अवस्था बाई बाई सर र अहिले भने चाहिँ टपमा पुगेर पनि अहिले चाहिँ फर्किँदैछौँ र अरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ है आराम साइडमा त्यसले गर्दाखेरि अलिकति बिस्तारै जानुपर्ने हुन्छ र स्क्रिन मेरो अलिकति ब्रेक एन्ड ब्रेक छैन है भन्ने पर्दाखेरि ओह्रालोमा चाहिँ एकदमै गाह्रो हुन्छ र अब भने चाहिँ पुरै ओह्रालो छ है एकदमै गाह्रो हुन्छ आरोन टाइपमा चाहिँ पुरा थाक्ने गर्छ अनि हातहरू दुखेर कम्बरका हातहरू दुख्ने गर्छ र ओह्रालोमा चाहिँ धेरै पनि बाइक हल्का भएकोले गर्दाखेरि होला एकदमै गाह्रो हुन्छ र जाँदैछु टायर पनि चिल्लो छ एकदम टायर पनि फेर्नु पर्ने छ है एकदम साइको भइरहेको छ हिँड्नु चाहिँ एकदमै गाह्रो छ वान स्टिक गेम ओभर भन्नु लाग्छ त्यो है पनि मेरो अगाडि साथीहरू छ मेरो पछि अब साथीहरू पनि आउँदैछ र तिन चाहिँ अगाडि जाँदैछ म चाहिँ सबैभन्दा लास्टमा छु जस्तो लाग्छ र अहिले भने चाहिँ पानी पनि पर्न थाल्यो र एकदमै चिसो भइरहेको छ जाडोमा चाहिँ पानीले भित्दाखेरि त झनै गाह्रो भइरहेको छ यहाँ चाहिँ
रोडबाट खिचेकोले गर्दाखेरि चिप्लिन्छ कि भन्ने साइडको हुँदै है जाँदै गरेको अवस्था अहिले भने चाहिँ गाइस एकदमै पानी चाहिँ भव्य रूपमा हुन थाल्यो। र गाइस अहिले भने चाहिँ फाइनल्ली म आइसकेको छु पाक्किममा। आजको यात्रा एकदमै राम्रो भयो र आज एकदमै दुःखलाग्दो कुरा चाहिँ के भयो भनेदेखिलाई मजा पनि आयो। दुःखलाग्दो कुरा चाहिँ के थियो भनेदेखिलाई मेरो ब्याट्री चाहिँ एकदमै सबै डेड थियो है। अनि मेरो क्यामेरा मेरो गोप्रो सबै फोनको सबै डेड थियो, कारण राति लाइट नआएको कारणले गर्दाखेरि मेरो फोन डेड भएको कारणले गर्दाखेरि मैले आज त्यस्तो भिडियोहरू तपाईँहरूलाई मैले चाहेको जस्तो है मैले सोचेको जस्तो तपाईँलाई देखाउन सकिनँ। अनि मैले जग्गा जग्गाको भिडियोहरूलाई मात्रै यसरी तपाईँलाई देखाउन सकेँ। तपाईँले हेर्नुभयो अहिलेको भिडियोमा र एकदमै म तपाईँहरूलाई र यस्तै भयो आजको दिन है। एकदमै मजा आयो आजको दिन र म आजको दिनमा एकदमै हाम्रो मेरो साथीलाई एकदमै म स्पेसल थ्याङ्क यू भन्न चाहन्छु। मेरो साथी झर्नालाई, सिस्टर झर्ना भनौँ है। अनि उहाँले एकदमै यो मौका आज उहाँले दिनुभयो, इन्भिटेसन गर्नुभयो उहाँले, अनि ताकि यो राइडिङमा उहाँहरूसँग यसरी जोइन भइकन आजको राइडिङ गर्नको निम्ति। आजको राइडिङ एकदमै सक्सेसफुल एकदमै है एकदमै राम्रो भयो, मजा आयो। धेरै नसोचेको जग्गाहरू है एकदमै दामी दामी जग्गाहरू घुम्न पायौँ है। सोचेको भन्दा पनि बढी मात्रामा मजा आयो। धेरै राम्रो राम्रो जग्गाहरू हामीले हेर्न पायौँ अनि एकदमै इन्जोय गर्नु पायौँ। एकदमै म थ्याङ्क यू भन्न चाहन्छु। अनि जो हाम्रो अर्गनाइजर हाम्रो आर्मीहरू उहाँहरू हुन्थ्यो सरहरूलाई उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र आजको एकदमै हाम्रो यात्रामा हामीसँग जोडिन सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु। स्पेसली हाम्रो साथी भरत है। अनि एकदमै मजा आयो उहाँहरूसँग यसरी फर्स्ट टाइम भए तापनि है एकदमै राम्रो मजा आयो, मजा पो भयो। एकदमै पानीहरूमा भिज्दै है आजको ब्लगलाई म सक्न चाहन्छु। थ्याङ्क यू।